एज अ स्काउट अहिले हामीले के गरिरहेका छौँ भने जो स्टार्टअप कम्पनीजहरू हुनुहुन्छ, एन्टरप्रेन्योर हुनुहुन्छ, जसले आफ्नो प्लेटफर्महरू होस्ट गर्ने अथवा होस्ट गर्नको लागि प्लेटफर्म खोजिरहनु भएको छ भने वी आर प्रोभाइडिङ अ फन्डिङ अफ अप टु $5,000. इट क्यान बी इभन मोर एज वेल। तर एकदम एभरेजमा भन्दा $5,000 बराबरको प्लेटफर्म क्रेडिट फन्डिङ हामीले प्रोभाइड गरिरहेछौँ, जुन युज गरेर तपाईँले रफली 2 वर्षसम्म मोरलेस फ्रीमै होस्टिङ गर्न सक्नुहुन्छ आफ्नो एप्लिकेसनहरू, मोबाइल एपहरू अथवा अब तपाईँहरूको स्टार्टअप के रिलेटेड छ। सो मेरो आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि म अञ्जनी फुयाल, आई एम दि ग्लोबल CTO अफ जेनिस सोल्युसन र जेनिस क्लाउड एकाडेमीको CEO को रूपमा काम गरिरहेको छु अहिले। स्लाइडमा हेर्नु भए जस्तै म यो लोगोहरूको जुन कम्पनीजहरू छन् यो कम्पनीजमा कुनै न कुनै टाइम आबद्ध थिएँ। सो नेपालमा थम्सन नेपाल भन्ने एउटा कम्पनी छ, JWT वर्ल्ड वाइड। दिस इज वान अफ द फर्स्ट एडभर्टिजमेन्ट एजेन्सी, त्यसमा कुनै समय काम गरेको थिएँ। पछि UNDP कन्सल्टेन्ट भएर आई युज टु वर्क फर मिनिस्ट्री अफ फाइनेन्स। देन युकेमा आएर लास्ट 10 इयर्स मैले टेक, त्यो पनि कुनै पनि कम्पनीको क्लाउड ट्रान्सफर्मेसन, डिजिटल ट्रान्सफर्मेसन कसरी हुन्छ भनेर लास्ट 10 इयर्स त्यही टपिकमै काम गरेँ। मेरो लास्ट जब भनेको क्यापिटल वान ब्याङ्क, US को 7th लार्जेस्ट ब्याङ्कमा आई वाज वर्किङ एज अ सिनियर साइबर सेक्युरिटी म्यानेजर, एन्ड आफ्टर द्याट आई फाउन्डेड द कम्पनी जेनिस। ओके, सो जेनिस क्लाउड एकाडेमीको बारेमा ब्रिफली भन्दाखेरि the objective of Genis Cloud Academy, what we do at Genis Cloud Academy, we basically train and upskill students. It could be professionals as well, or it could be like people like you who actually went to work 2 years in a completely different field than you studied, and now you want to get back to your own career or your own field. We actually help people to train and upskill. अर्को पार्ट we are working to encourage women in tech as well. यही अन्तर्गत अहिले हामीले दुईटा संस्था रन गरिरहेको छौँ। सो गर्ल्स इन टेक नेपालको आई एम द फाउन्डर अफ गर्ल्स इन टेक नेपाल। गर्ल्स इन टेक नेपाल एउटा इन्टरनेसनल नट फर प्रफिट अर्गनाइजेसन हो जसको हेडक्वार्टर सान फ्रान्सिस्को बेस्ड छ। सो यसको नेपाल च्याप्टर चाहिँ वी आर रनिङ इट। वी हेभ बिन डुइङ क्वाइट लट अफ एक्टिभिटिज रिसेन्टली थ्रु गर्ल्स इन टेक। सिमिलरली वुमेन इन बिग डेटा भन्ने अर्को अर्गनाइजेसन छ। अगेन यो अर्गनाइजेसनको म एसिया लिडको रूपमा काम गरिरहेको छु। अगेन दिस इज अनदर इन्टरनेसनल अर्गनाइजेसन एज वेल, जसको हेडक्वार्टर युएसमै छ। सो as a Asia lead, my objective of working in women in big data is to build the community of women who are working in big data or data field within the Asia region र विभिन्न च्याप्टरहरू फर्म गर्ने। यही अन्तर्गत नेपालमा एउटा च्याप्टर पनि सुरु भएको छ। र नेक्स्ट अब्जेक्टिभ भनेको प्रमोटिङ एन्टरप्रेन्योरशिप एन्ड स्टार्टअप कल्चर। ओके, सो हाम्रो अहिले अफिसको लोकेसनको कुरा गर्दा हाम्रो हेडक्वार्टर लन्डनमा छ। म प्राइमरीली लन्डन नै बेस्ड हुन्छु, युके बेस्ड हुन्छु। अहिले पनि आई एम बेस्ड आउट अफ लन्डन इटसेल्फ। नेपाल आउने प्लान थियो तर लकडाउनले आई गट स्टक हियर। हामी लन्डन लगायत युके लगायत अस्ट्रेलिया, नेपाल, बङ्गलादेश र पाकिस्तान, इन्डिया छुटेछ, इन्डियामा पनि बेस्ड छौँ 6वटा कन्ट्रिजमा। नेपालमा काठमाडौँ, पोखरा, वीरगञ्ज र बुटोल 4वटा सिटिजमा छौँ। सो हामीले के गर्छौँ अघि नै मैले भनिहालेँ। सो वी प्राइमली वर्क टु ब्रिज द ग्याप बिट्विन एकाडेमिया एन्ड इन्डस्ट्री। सो एकाडेमियामा 4 वर्ष अथवा 3 वर्ष पढ्नुहुन्छ, एउटा स्किल त गेन गर्नुहुन्छ, तर इन्डस्ट्रीमा सिधै म्यापेबल हुँदैन त्यो स्किल। अब टेक्नोलोजी पर्सपेक्टिभबाट भन्दाखेरि कतिजनाहरूले कम्प्युटर इन्जिनियरिङ, BSc CSIT, BCAहरू गर्नुहुन्छ, 40-50वटा सब्जेक्ट पढ्नुहुन्छ, तर त्यो इन्डस्ट्रीमा त्यो म्यापेबल हुँदैन। अनि एज अ इन्डस्ट्री पिपुल हामीले चाहिँ अलिकति काम जानेको मान्छेहरू खोज्छौँ। सो त्यो ग्याप छ, त्यसलाई कसरी मिनिमाइज गर्ने त भन्दा थ्रु प्रोभाइडर्स लाइक एमाजोन, गुगल, माइक्रोसफ्ट हामीले सफ्ट एन्ड हार्ड स्किल्स प्रोभाइड गरेर त्यो ग्यापलाई मिनिमाइज गर्न खोजिरहेको छौँ। यही अन्तर्गत अहिले यो अघि नै जुन 4वटा मैले सिटिजहरूको नाम भने, सो हामीले प्राइमरीली 4वटा प्रोभिन्समा 2000 जना स्टुडेन्ट्सहरूलाई प्राइमरीली हार्ड स्किल्स एन्ड सफ्ट स्किल्स प्रोभाइड गरेर 80% इम्प्लोइमेन्ट ग्यारेन्टी गर्ने गरी अहिले काम गरिरहेको छौँ। वी आर pretty much midway of this particular pilot project. When the pilot is completed, we're going to be working all over the Nepal, where we'll be serving more than 10,000 students every year. Similarly, Genis Cloud Academy एउटा online platform run गरेको छ, learning management system, जसमा online resourcesहरू, coursesहरू एक्सेस गर्न सक्नुहुन्छ। Again, from the providers like Microsoft, Amazon, Google अथवा Atlassian, Cisco जस्ता कम्पनीजहरूबाट सिधै कोर्सेसहरू एक्सेस गर्न सक्नुहुन्छ। Next area we work on exposure and job opportunities.
सो अहिले मैले हाम्रो कम्पनीमा भएको ओपनिङको बारेमा त भने, बट देन वी आर वर्किङ विथ कम्पनीज लाइक जब डाइनामिक्स, मेरो जब, जसले हाम्रो नेटवर्क थ्रु चाहिँ एभाइलेबल भएको त्यो स्टुडेन्ट्सहरूलाई, त्यो प्रोफेसनलहरूलाई एउटा जब मार्केटमा एक्सपोजर दिन्छ। सिमिलरली स्टुडेन्ट्सहरूको पोटेन्सियल अनलक गर्न हेल्प गर्ने, उनीहरूलाई करियर गाइडेन्सहरू प्रोभाइड गर्ने, करियर पाथहरू डिफाइन गरिदिने। अर्को पार्ट हामीले स्टार्टअप इन्क्युबेसन सेन्टर पनि रन गरेको छौँ। अब अहिले अनफर्चुनेटली बन्द भएको छ सबै ठाउँमै, बट चारवटै सेन्टरमा we have like a place where people can go there, they can actually hire a desk, bench, and then they can actually get free access to internet, electricity, water, र त्यही बसेर काम गर्न सक्नुहुन्छ। एकजना मान्छेले तपाईले डेस्क हायर गरेर नट जस्ट इन काठमाडौँ, पोखरा, बिरगञ्ज, बुटोलमा you can actually work in a incubation under the incubation program as well। र रिसेन्टली यो वेबिनार लकडाउन भइसक्दाखेरि हामीले थुप्रै वेबिनारहरू अर्गनाइज गरेका छौँ थ्रु गर्ल्स इन टेक। अराउन्ड 20+ वेबिनार कन्डक्ट गरिसकेका छौँ एक महिनामै। र जेनेस क्लाउड एकाडेमीले अहिले अराउन्ड 50+ लर्निङ प्रोग्रामहरू चाहिँ आफ्नो प्लेटफर्ममा एड गरिसकेको छ। सो कम्पनीको क्वालिफिकेसनको कुरा गर्दा वी आर expertise on Amazon cloud side, Cisco, Microsoft side, and Red Hat side as well। त्यस्तै गरी प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू आएको छैन, क्वालिटी एनालिस्टको कुराहरू आएको छैन। यस वी वर्क हेभिली अन प्रोजेक्ट म्यानेजमेन्ट एन्ड क्वालिटी एनालिसिस साइड एज वेल। सो मेरो अहिले डिस्क्रिप्सन मैले भनिहालेँ। अर्गनाइजेसनको सिइओ निरञ्जन उदास हुनुहुन्छ, हु इज अ म्यानेजिङ डाइरेक्टर। त्यस्तै गरी निलमणि नेउपानी हुनुहुन्छ, हु इज अ प्रोग्राम म्यानेजर एज वेल। all of these people, they are like highly experienced on the field that we just mentioned earlier। So हाम्रो क्लाउड पार्टनरको कुरा गर्दा सो यो चाहिँ प्राइमरी एजुकेसन पार्टनर। सो हामी एमाजोनको स्किल्स अथवा एमाजोन क्लाउडको स्किल्स प्रोभाइड गर्नलाई एमाजोनको एजुकेट प्रोग्रामसँग काम गरिरहेको छौँ। सो एजुकेट प्रोग्राम ग्लोबली नै रन भएको प्रोग्राम हो, जसमा ग्लोबलकै ठुला ठुला अर्गनाइजेसनहरू, युनिभर्सिटिजहरू इन्भल्भ छन्। सम अफ द बिग एजुकेसन इन्स्टिट्युसनको कुरा गर्दा अक्सफोर्ड, एमआइटी, एआइटी जस्ता संस्था पनि यसमा इन्भल्भ छन्। र एजुकेट प्रोग्राममा अनबोर्ड हुने बित्तिकै अराउन्ड 8,000 देखि 10,000 जब ओपनिङ्सहरू चाहिँ त्यहाँ एभाइलेबल छ ग्लोबल्ली। सो यु गो थ्रु द कोर्सेस, आफ्नो करियर ट्र्याक चुज गर्नुहोस्, सर्टेन कोर्सेसहरू कम्प्लिट गर्नुहोस्। त्यो कोर्स कम्प्लिट गरिसकेपछि इट विल एक्चुली अनलक यु टु एप्लाई फर द जब्स। सो नेपाल लगायत इन्टरनेसनल जब्सहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। अगेन माइक्रोसफ्टको हामी अथराइज एजुकेसन पार्टनर हो, जसले अगेन तपाईँहरूलाई माइक्रोसफ्टको कोर्सेसहरू लर्न गर्नको लागि प्लेटफर्म प्रोभाइड गर्छ। गुगल सिमिलर थिङ। एटलासियन कतिले सुन्नु भएको छैन होला, तर कतिजना प्रोजेक्ट म्यानेजमेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा जिरा भन्ने टुल छ, जुन टुल प्राय 80% कम्पनीजहरूमा युज हुन्छ, प्राइमली टेक म्यानेजमेन्ट कम्पनीजहरूमा युज हुन्छ। हामीले अहिले काम गरिरहेको स्कुलहरू, आई थिङ्क हामी कलेजेसहरू अराउन्ड 30+ कलेजेसहरूमा काम गरिरहेका छौँ, प्राय 20+ स्कुल्सहरूमा काम गरिरहेको छौँ। ओके, सो फ्युचर जब्स के छ त फ्युचर जब्स? आई थिङ्क स्लाइड अलि सानो छ होला। सो यो चाहिँ वर्ल्ड इकोनोमिक फोरमको लिस्टमा हेर्दाखेरि फ्युचर जबहरूको टप हायरार्कीमा डेटा एनालिटिक्स आउँछ। अब डेटा एनालिटिक्स टेक मान्छेले गर्ने कि नन टेक मान्छेले गर्ने त? सो मार्केट हेर्नुभयो भने टेक मान्छेले पनि काम गरिरहेको छन्, नन टेक मान्छेले पनि काम गरिरहेको छन्। अस्ति भर्खरै एउटा वेबिनार थियो जहाँ चाहिँ आइएमई ग्रुपको सिइओ हुनुहुन्थ्यो फ्रम द ब्याङ्किङ साइड, फाइनेन्सियल साइड। उहाँले के भन्नुभयो भने यो लकडाउनले के पार्ट सिकाएको छ भने अब हामी नयाँ ब्रान्चेसहरू ओपन गर्ने अथवा नयाँ एरियाहरूमा जाने भन्दा पनि एक्जिस्टिङ जुन युजरको डेटा छ त्यो डेटाको अन टपमा बसेर त्यसलाई एनालाइज गरेर चाहिँ कसरी एक्जिस्टिङ कस्टमरलाई अपसेलिङ गर्ने, रिसेलिङ गर्ने त। सो डेटा एनालिटिक्स इज एक्चुली गोइङ टु बी डेटा एनालिटिक्स इज गोइङ टु बी लाइक अ रियली बिग डिमान्ड इन फ्युचर। अब यसमा टेक्नोलोजी जानेको मान्छे, टेक्नोलोजी नजानेको मान्छे पनि आउन सक्नुहुन्छ। सो द्याट्स अन द टप अफ द लिस्ट। सिमिलरली अरू कुराहरू छन्, इन्टरनेट अफ थिङ्स, मेसिन लर्निङ, क्लाउड कम्प्युटिङ। सो हामीले सपोर्ट गरेको प्रोग्राम क्लाउड कम्प्युटिङले एज अ प्लेटफर्मको रूपमा सबै फ्युचर जब्सहरूलाई सपोर्ट गर्छ। सो वी हेभ अ करियर ट्र्याक टु गो अन दिस काइन्ड अफ फिल्ड्स। ओके, सो यो ब्रिफ अघि नै मैले भनेको कुरा हो, आई वुडन्ट रिपिट। सो जेनेस क्लाउड एकाडेमीको साइलेन्ट फिचर भनेको नेपालमै आई थिङ्क एक मात्रै यस्तो एजुकेसनल संस्था होला जसले मेजर प्रोभाइडर लाइक माइक्रोसफ्ट, एमाजोन, गुगल, सिस्को, आइबिएमसँग चाहिँ पार्टनरसिप गरेर उनीहरूले प्रोभाइड गरेको कोर्सेसहरू नेपालमा एभाइलेबल बनाएको छ। एकदम समरीमा भन्दाखेरि नेप्लिज स्टुडेन्ट्स र युथहरूलाई हामीले स्किल्स अफ फ्युचर, डिजिटल मार्केटिङ, एआइएमएल, साइबर सिक्युरिटी, अटोमेसन, रोबोटिक्स, क्लाउड कम्प्युटिङ लगायतका सब्जेक्टहरूको हार्ड स्किल्स प्रोभाइड गर्छौँ। इन्टरपर्सनल सफ्ट स्किल्सहरू, अब जुन आई थिङ्क टिएफएन आलुमनाईहरूलाई त्यति नेसेसरी नहोला, त्यो तपाईँहरूको डिएनएमै छ। र यसको मिक्स गरेर
विभिन्न संस्थाहरूसँग पार्टनरशिप गरेर जब फेयरहरू अर्गनाइज गरेर देन वी आर एक्चुअली ट्राइङ टु बिल्ड द फ्युचर वर्कफोर्स नेप्लिज फ्युचर वर्कफोर्स चाहिँ बिल्ड गर्न खोजिरहेको छौँ सो टिएफएन अल्युमिनाईको लागि पाथवे जिसिएको पर्सपेक्टिभबाट जेनेस क्लाउड एकाडेमीको पर्सपेक्टिभबाट के हुनसक्छ अगेन आई वुड क्विकली ऱ्याप इट अप एन्ड ओपन द फ्लोर फर द क्वेसन्स अब एकाडेमिया क्षेत्रमा जान इन्ट्रेस्टेड हुनुहुन्छ सो डेफिनेटली you would be working in educational sector, project leader हुन सक्नुहुन्छ, training associate हुन सक्नुहुन्छ, अथवा content writing, blogging, communication officer को रोलहरू हुन सक्छ, outreach coordinator को कुराहरू पनि हुन सक्छ, अथवा कोही एकदमै मेरो सपोज कम्प्युटर इन्जिनियरिङ पढेको छु अथवा बीबीए पढेको छु आई वान्ट टु बी लाइक अ प्रोपर मार्केटर अथवा चाहिँ म चाहिँ कोडिङ गर्न चाहन्छु अथवा म प्रोजेक्ट म्यानेजमेन्ट गर्न चाहन्छु यस द्याट कुड बी द ट्र्याक एज वेल सो जेनेस क्लाउड एकाडेमीले अगेन करियर म्याप गरेर प्लानहरू कोर्सेसहरू रन गरिरहेको छ सो त्यसमा इनरोल भएर पनि वी क्यान एक्चुअली हेल्प यु टु बिकम वाट यु रियली वान्टेड टु बी किनभने जस्तो अब तपाईँहरू 2 वर्ष बाहिर जानुभएको छ स्किल ग्यापहरू हुनसक्छ कतिजनाले चाहिँ सपोज बिसिए अथवा चाहिँ बिआइटी पढ्नुभयो 2 वर्ष अन्त कायम गर्नुभयो एज अ टिच फर नेपाल अल्युमिनाई टिच फर नेपाल फेलो भएर अब म चाहिँ प्रोपर कोडर बन्न चाहन्छु अथवा प्रोपर प्रोजेक्ट म्यानेजर बन्न चाहन्छु सो कसरी स्किल म्यापिङ गर्ने त यस डेफिनेटली वी क्यान हेल्प अन द्याट ट्र्याक एज वेल सपोज कोही हुनुहुन्छ अब प्रोपर जब गर्न चाहन्छु एज अ क्लाउड इन्जिनियर डेभलपर डेटा साइन्टिस्ट टेक्निकल प्रोजेक्ट म्यानेजर द्याट्स द एरिया वी क्यान हेल्प हामी आफै पनि हायरिङ गरिरहेको छौँ यो सेक्टरमा अथवा स्लाइटली डिफ्रेन्ट मोर अफ अ बिजनेस फोकस रोलमा जान चाहनुहुन्छ कोही अब बिजनेस ब्याकग्राउन्ड एजुकेसन ब्याकग्राउन्डको हुनुहुन्छ अब अहिले डिजिटल मार्केटिङको देयर इज अ ह्युज डिमान्ड सो डिजिटल मार्केटिङ स्पेसलिस्ट हुन सकिने एरिया छ कन्टेन्ट क्रिएटर बिजनेस एनालिस्ट प्रोजेक्ट म्यानेजर को एरियाहरू पनि छ सिमिलरली एन्टरप्रेन्योरशिप सपोर्ट मैले अघि नै कुरा गरेँ सो हामी एन्टरप्रेन्योरशिप संस्थाहरू अन्तरप्रेरणा जस्तो संस्थाहरूसँग एकदम क्लोजली काम गर्छौँ वाट वी डु अन दिस साइड भन्दा तपाईँहरूको लागि सबभन्दा पहिलो कुरा त इफ यु अलरेडी ह्याभ स्टार्टअप अर प्लानिङ टु ह्याभ स्टार्टअप हामीले फन्डिङ दिन्छौँ जसले गर्दा तपाईँहरूलाई 2 वर्षसम्म टेक्नोलोजी सपोर्ट फुल्ली पाउनुहुन्छ सो हामी एउटा कुनै स्टार्टअप कम्पनीजलाई 2 years कम्प्लिटली फन्डेड स्टार्टअप सपोर्ट पाउनु टेक्नोलोजी फन्डेड फन्ड सपोर्ट पाउनु भनेको द्याट्स अ ह्युज leverage and advantage and that is actually provided by Amazon through Zenes Cloud Academy अर्को एरिया भनेको कुनै पनि स्टार्टअप रन गर्नलाई बिजनेस आइडिया मात्र भएर हुँदैन त्यो आइडियालाई टेक्नोलोजीसँग म्यापिङ गरेर प्रोपरली सेपिङ गर्नु जरुरी छ भनेको मतलब एकदम सिम्पल एक्जाम्पल ल ओके तपाईले एउटा कुनै सिस्टम बनाउनु भयो एकदमै हिट भयो डिमान्ड भयो टुटल जस्तो सिस्टम बनाउनु भयो 5 जना युजर आउँदाखेरि मजाले चल्यो तर भोलि 5000 जना युजर आउँदाखेरि तपाईको सिस्टम फेल भयो भन्यो भने तपाईले त्यति दिमाग लगाएर बनाउनु सोच्नु भएको स्टार्टअप त फेल हुन्छ सो वी एक्चुअली हेल्प यु टु ग्रो योर स्टार्टअप इन अ रियली सेक्योर स्केलेबल एन्ड रिलायबल वे जसलाई चाहिँ टेक्नोलोजीले पावर गर्छ सो द्याट्स वेयर वी कम इन्टु पिक्चर एज वेल र अर्को भनेको तपाईसँग आइडिया छ टेक्नोलोजी ब्याकग्राउन्डको हुनुहुन्न सपोज भने तपाईको आइडिया बिल्ड गर्नलाई त्यो प्लेटफर्म बिल्ड गर्न पनि वी क्यान एक्चुअली हेल्प अब अरू पोसिबल कोलाबोरेसनको एरियामा जाँदाखेरि सो तपाईहरु स्कुलमा काम गर्नुहुन्छ सो हामी माइक्रोसफ्टको अथराइज एजुकेसन पार्टनरको रूपमा काम गरिरहेको छौँ जसको मतलब माइक्रोसफ्टले अफिस 365 प्याकेजेसहरू जसमा इमेल हुन सक्छ वर्ड एक्सेल पावर पोइन्टहरू हुन सक्छ त्यस्तै गरी जुन अहिले यो टिम्स हामीले युज गरिरहेका छौँ टिम्स छ सो यो फ्रीली प्रोभाइड गरिरहेको छ हामी एज अ एजुकेसन पार्टनर वी आर एक्चुअली डिप्लोइङ दिस काइन्ड अफ सर्भिसेस pretty much free or in a really nominal price to education institution. So तपाईहरु ज्यादा इन्भल्भ हुनुहुन्छ त्यो स्कुलहरुलाई हामीले ट्रान्सफर्म गर्नको लागि we can always work together. त्यो एउटा एरिया छ अर्को एरिया अब जुन हामीले स्टुडेन्टहरुलाई अहिले ट्रेनिङहरु दिइरहेको छौं तपाईहरुको एक्सपर्टिज भेरी गुड एक्सपर्टिज अन द एजुकेसन साइड अलरेडी सो जोइन्टली we can always work together to provide the training resources for the students as well. अर्को फिचर टिच फर नेपाल अमेजिङ वर्क्स इन जीसीए वेबसाइट सो तपाईले गर्नुभएको कामलाई हामीले हाम्रो अब प्रेजेन्टेसनहरुमा वेबसाइटहरुमा फिचर डेफिनेटली गर्न सक्छौं नेक्स्ट पार्ट तपाईहरु स्कुलहरुमा काम गर्नुहुन्छ तपाईहरुसँग आइडिया हुन सक्छ ओहो यो आइडियाले चाहिँ काम गरेको छ स्टुडेन्टहरुलाई राम्रो यो इफेक्टिभ भएको छ तर त्यो बनाउने टेक्नोलोजी तपाईहरुसँग नहुन सक्छ अथवा त्यो एक्सपर्टिज नहुन सक्छ भने वी कम इन्टु पिक्चर वेयर वी क्यान एक्चुअली सपोर्ट यु टु बिल्ड the platform that you are looking into which is going to facilitate for the future training for the students. Okay, that's pretty much it. मैले एकदम छोटो बनाउँछु भन्दा भन्दै लामो भयो जस्तो लाग्छ so I would definitely like to hear from your perspective र यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग क्लोजली काम गर्नको लागि प्लिज अरुणालाई कन्ट्याक्ट गर्नु होला अथवा contact@zenescloud.academy मा इमेल गर्नु होला ओके यति भन्दै तपाईहरुको साइडबाट क्वेशनहरु अथवा फिडब्याकहरु के छ I would definitely like to hear.
ओके अर्णव, म भर्खरै हेर्दैछु, तिमीले मलाई क्वेसन एकचोटि क्ल्यारिफाई गर्न सक्छौ? ओके दाइ क्वेसन्स चाहिँ खासै छैन है, तर मेरो तर्फबाट है त क्वेसन चाहिँ टिच फर नेपाल अलुमनाईको पाथवेमा हजुरले कुन भिजन लिएर काम गर्न चाहिरहेछ सर? ओके, सो अब मेरो आफ्नै ब्याकग्राउन्डको कुरा गर्दा अगेन मैले नेपाल छोडेँ 10 वर्ष अगाडि। त्योभन्दा अगाडि म युएनडिपी कन्सल्टेन्ट भएर अर्थ मन्त्रालयमा काम गर्थेँ। डेफिनेटली देयर वर लट अफ लाइक ग्याप्स नेपालको केसमा। जब मैले आफ्नो करियर एउटा फिनिस गरेर आई डिसाइडेड टु ओपन माई ओन कम्पनी, त्यतिखेर आई वान्टेड टु अपरेट इन नेपाल। प्रफिटेबिलिटी पर्सपेक्टिभले हेर्ने हो भने युके इज अलवेज गोइङ टु बी मोर प्रफिटेबल फ्रम द बिजनेस पर्सपेक्टिभ। तर नेपाललाई केही न केही गर्न सकिन्छ फ्रम द ट्रान्सफर्मेसन साइड भनेर मैले सोचेँ। एन्ड देन वी स्टार्टेड द अर्गनाइजेसन इन नेपाल। हामीले नेपालमा अब जस्तो एमाजोनको पर्सपेक्टिभबाट भन्दाखेरि वी ब्रिङ एमाजोन इन नेपाल। माइक्रोसफ्टकै लेभरेजको कुरा गर्दाखेरि यस वी स्टार्टेड द लेभरेज अफ माइक्रोसफ्ट इन नेपाल। सो अगेन गिभिङ ब्याक टु द सोसाइटी। जेनेस क्लाउड एकाडेमी आफैमा एउटा पिपिपी मोडल, पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट सुरु भएको संस्था हो र हामी सोशल इन्टरप्राइज पर्सपेक्टिभबाट रन भइरहेको छौँ। कुनै प्रोफिटेबल पर्सपेक्टिभबाट भन्दा नि जेनेस सोल्युसन आफैमा दिस अ प्राइभेट अर्गनाइजेसन, तर जेनेस क्लाउड एकाडेमी जुन जेनेस सोल्युसनको विङ हो, इट इज मोर अफ अ सोशल इन्टरप्राइज पर्सपेक्टिभबाट रन गरिरहेको छौँ। सो टिएफएन आलुमनाईसँगको पाथवेजको पर्सपेक्टिभबाट कुरा गर्दा द वन्डरफुल वर्क द्याट टिएफएन is doing and the TFN fellow and alumni are doing is quite remarkable. मैले एकदम क्लियरली देख्दाखेरि एउटा त सपोर्ट पर्सपेक्टिभबाट उहाँहरूले अब 2 इयर्स जुन ग्याप लिनुभएको छ त्यो ग्यापलाई चाहिँ कसरी एड्रेस गर्ने त र उहाँहरूलाई कसरी रिमार्केटेबल बनाउने, कतिजना धेरै एन्टरप्रेन्योरशिप पर्सपेक्टिभबाट आइरहनु भएको छ। देयर इज अगेन लट अफ च्यालेन्ज। टिएफएन आलुमनाईलाई मात्रै नभएर सबैले नै एन्टरप्रेन्योरशिप च्यालेन्ज छ। सो त्यसलाई पनि कसरी एड्रेस गर्ने त भनेर यो दुईटा एंगलबाट चाहिँ आई इनिसिएटेड दिस। मैले राइटली एड्रेस गरे गर्न हैन, अर यु क्यान रिक्ल्यारिफाई। हेलो हजुर, अहिले क्वेशन्सहरु सोध्न हुन्छ के लाइक? हजुर डेफिनेटली प्लिज। ओके, सो फर्स्ट अफ अल माई नेम इज गौरव राज पाण्डे। म चाहिँ टिच फर नेपालको 4th कोहर्ट को एलम। हजुरसँग पहिला पनि इन्टरेक्सन भइसक्यो थियो अस्तिको। अहिले करेन्टली चाहिँ आइएम डुइङ एमबिए फ्रम किङ्स कलेज बाट म एमबिए पनि गर्दैछु। अनि हजुरले जुन प्रेजेन्टेसनहरु देखाउनु भयो त्यो पार्ट लाइक समथिङ विच आई एम ट्राइङ टु मुभ अन। मेरो एकाडेमिक ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ मेकानिकल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो। सो अहिले चाहिँ आई एम ट्राइङ टु डेभलप माई करियर मोर अन दिस टेक साइड, जसमा चाहिँ अब क्लाउड कम्प्युटिङ र आर्टिफिसियल इन्टेलिजेन्सहरूको जुन कुरा गर्नुहुन्छ। सो अन द्याट साइड होइन, किनभने यो मेरो लागि नै नयाँ फिल्ड हो। टोटली लाइक टेक्निकल ब्याकग्राउन्ड भए पनि नन प्रोग्रामिङ फिल्डबाट नै छु। एन्ड आई एम ट्राइङ टु लर्न प्रोग्रामिङ। अहिले म पाइथन सिक्दैछु आफैबाट पनि, यो कोर्सेराबाट सिक्दैछु। तर ठ्याक्क कहीँ न कहीँ त्यो सपोर्ट नहुँदाखेरि र त्यो एउटा इन्भाइरोमेन्ट नहुँदाखेरि चाहिँ डिमोटिभेट हुँदो रहेछ क्या। त्यो अहिले आएर चाहिँ ठ्याक्क प्रोग्रामिङहरू सिक्दाखेरि चाहिँ एकदमै गाह्रो हुने क्या। आइएम फिलिङ द्याट। त्यो गर्दा गर्दै माइन्ड नै ह्याङ हुने, के पनि नबुझिने त्यस्तो कुराहरू पनि छ। अनि अहिले यो कुरा गर्दाखेरि चाहिँ आई रियली कनेक्ट विथ दिस थिङ एन्ड आई वान्ट टु कनेक्ट विथ जिसिएसँग कसरी कनेक्ट हुन सकिन्छ र हाउ आई क्यान इन्गेज भन्ने पार्ट पनि छ। सो त्यसमा चाहिँ हाउ क्यान आई, म चाहिँ नन प्रोग्रामिङ ब्याकग्राउन्डबाट हो। सो हाउ क्यान आई सिफ्ट टु दिस लाइक इन्टु दिस टेक ब्याकग्राउन्ड इन्टु दिस प्रोग्रामिङ ब्याकग्राउन्डमा चाहिँ कसरी आई क्यान जम्प इन्टु द्याट, त्यो पार्टमा चाहिँ। थ्याङ्क यू भेरी मच गौरवजी। सो एउटा पार्ट मैले मेरो स्क्रिन सेयर गरेर देखाएँ, तपाईँको क्वेसनलाई पनि एड्रेस हुन्छ प्लस धेरैको क्वेसनलाई पनि आई थिङ्क एड्रेस हुन्छ होला। सो हामीले जेनेस क्लाउड एकाडेमीमा एउटा लर्निङ प्लेटफर्म रन गरेको छौँ, जुन तपाईँले जेनेस क्लाउड .एकाडेमीमा गएर आइदर साइन अप गर्नुहोस् अनि त्यसपछि लगइन गर्नुहोस्। सो दिस इज अ फ्री प्लेटफर्म। सो यो प्लेटफर्ममा लगइन गरिसक्नु भइसकेपछि तपाईँले कोर्सेसहरूमा जानुभयो भने ओके द्याट्स वाट यु विल सी। सो अहिले हामी पर्फेक्ट कन्डिसनमा छैनौँ, वी आर अल्सो बिल्डिङ इट एज वी गो होइन। जस्तो सम अफ द एक्जाम्पल छ, यहाँ हामीले कोर्सेसहरू राखेको छौँ।
सो सपोज अगेन यो एउटा स्याम्पल कोर्स हो, हामीले क्लाउड डेभलपरको सपोज चाहिँ ट्र्याक बनाइरहेको छौँ। अब तपाईँको इन्जिनियरको ट्र्याक हुनसक्छ मोर अन द टेक्नोलोजी साइड भन्यो भने हामीले के गर्दैछौँ भने, सो वी एक्चुअली बिल्ड अ पाथवे। फर इक्जाम्पल क्लाउड डेभलपर हुनको लागि तपाईँ अब लेट्स से इन तीन महिनामा 6 महिनामा चाहिँ तपाईँ एज अ प्रोफेसनल भएर निक्लिनको लागि के गर्नुपर्छ त भन्नको लागि हामी पाथवे डिफाइन गर्दैछौँ। सो फर इक्जाम्पल तपाईँले सबभन्दा पहिला चाहिँ अब मैले अहिले चाहिँ क्लाउड डेभलपरको एक्जाम्पल लिन्छु। यदि कोही डेभलपर हुन चाहनुहुन्छ भने तपाईँको फर्स्ट पाथवे भनेको एमाजोन बेसिक 101 कन्टिन्यू गर्नुहोस्। सो यो कोर्स भनेको चाहिँ एमाजोनको AWS एजुकेट प्रोग्राम अन्तर्गत एभाइलेबल हुने कुरा हो। सो हामी एमाजोनसँग पार्टनर भइसकेको हुनाले यु एक्चुअली गेट फ्री एक्सेस टु दिस कोर्स। सो जब यो कोर्स कम्प्लिट गर्नुहुन्छ देन एनदर फन्डामेन्टल भनेको पाइथनको कोर्स हो जुन कोर्सेराले फ्रीमा दिइरहेको छ। सो तपाईँले यो कोर्स कम्प्लिट गर्नुहोस्। देन एनदर वान प्रोजेक्ट म्यानेजमेन्ट साइडमा नेसेसरी छ, जिरा भन्ने टुल छ। दिस इज क्वाइट नेसेसरी एज वेल एज अ एटलासियन पार्टनर। अगेन दिस इज फ्रीली एभाइलेबल, यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अगेन डेभलपर हुनको लागि लिनक्सको फन्डामेन्टल नेसेसरी छ, यु एक्चुअली गेट द लिनक्स कोर्स फ्रम हियर। त्यसै गरी गिटको छ, अरू स्किल्सहरू हुनसक्छ। सो यसरी चाहिँ हामीले एउटा पाथवे बनाइदिन्छौँ। यति कम्प्लिट गर्नु भइसकेपछि तपाईँको लागि स्टेप बाई स्टेप लर्निङ हुन्छ। फर इक्जाम्पल यो कम्प्लिट गर्नुभयो, द्याट इज स्टेप 1, स्टेप 2, स्टेप 3 भन्यो भने सो तपाईँको मेकानिकल इन्जिनियरिङ ट्र्याक छ भने डेफिनेटली वी हेभ अ लट अफ कन्सल्टेन्ट्स एन्ड मेन्टर्स फ्रम द मेकानिकल इन्जिनियरिङ ट्र्याक। उहाँसँग मिलेर हामीले के गर्न सक्छौँ भन्दा यो पाथवे बनाइदिन सक्छौँ तपाईँको लागि। अनि पाथवे बनाइसकेपछि यु क्यान कन्टिन्यू विथ द पाथवे। तपाईँले भने जस्तै कहाँबाट सुरु गर्ने, त एउटा ओभरवेल्मिङ हुनसक्छ। सो यो पाथवेबाट कन्टिन्यू जानुभयो, द्याट्स गोइङ टु बी द बेस्ट वे, एउटा पार्ट थियो। अनि सिमिलरली अरू एरियाहरू जस्तै हेर्नु भने बेसिक ट्रेनिङहरू छन्। जस्तो हामीसँग यहाँ माइक्रोसफ्टको एजुकेटरहरूको लागि ट्रेनिङ छ, त्यस्तै एजुकेट एकाउन्ट, एमाजोनको अकाउन्ट कसरी खोल्ने त। अनि हामीले जति पनि वेबिनारहरू गरिरहेछौँ, सो हामीले गरेको वेबिनारहरूको लगभग सबैकै रेकर्डिङहरू यहाँ एभाइलेबल छ। यदि कोही एमाजोनको सर्टेन सर्टिफिकेसन ट्र्याकमा जान चाहनुहुन्छ, हामीले लाइक सिरिज अफ वेबिनार गरेको छौँ, एभ्रिथिङ इज हियर, भिडियो सहित छ। जस्तो रिसेन्टली साइबर सिक्युरिटीको गरेको थियौँ, त्यो पनि यही छ। अब तपाईँको स्पेसिफिक भएर मैले एड्रेस गर्दाखेरि, लेट मी स्टप द स्क्रिन सेयर फर्स्ट। ओके, तपाईँको स्पेसिफिक भएर मैले तपाईँलाई एड्रेस गर्दाखेरि एउटा पार्ट भनेको वी क्यान डु 1-on-1 मेन्टरिङ। तपाईँको लागि मेकानिकल इन्जिनियर हाउ यु क्यान बिकम मोर डिजिटल र टेक्नोलोजी फिल्डमा कसरी जानुहुन्छ र आफ्नो मेकानिकल इन्जिनियरिङ स्किल्सलाई कसरी युज गर्न सक्नुहुन्छ। सो त्यो एउटा एरियामा हामी 1-on-1 मेन्टरिङ गर्न सक्छौँ। अगेन अरूलाई कन्ट्याक्ट गर्नुहोस्, आइ एम ह्यापी टु स्पिक विथ यु 1-on-1। र अर्को तपाईँको एकदम जेनेरिक ट्र्याकमा कुरा गर्दा अब अहिले एमाजोन पर्सपेक्टिभबाट भनियो भने रोबो मेकरहरू छ जुन चाहिँ एमाजोनले रोबोटिक्स बनाउनलाई सपोर्ट गर्छ। टुल्सहरू एभ्रिथिङ छ। तपाईँ चाहिँ हुन्छ नि एकदम प्रोपर प्रोग्रामर हुनु पर्दैन, एभ्रिथिङ इज लाइक अन द सेल्फ टाइपको के एउटा बिल्डिङ ब्लक्सहरू एभाइलेबल छ जुन पिसेसहरूलाई तपाईँले कनेक्ट गरेर आफूले जुन मेकानिकल इन्जिनियरिङ स्किल सेटबाट जुन टुल बनाउनुहुन्छ नि त्यहाँ कनेक्ट गर्नुभयो भने तपाईँले बनाएको टुल चाहिँ इट क्यान बिकम लाइक अ रोबो टाइपको चाहिँ एकदम इजिली बनाउन सकिन्छ। सो त्यस्तो एरियाहरू पनि छ। सो देयर आर लट अफ एरियाज द्याट एमाजोन सपोर्ट्स अन दिस काइन्ड अफ थिङ्स। र सपोज तपाईँले आफैले केही गर्न चाहनुहुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट गर्न चाहनुहुन्छ भन्यो भने पनि वी हेभ फन्ड्स एभाइलेबल फर यु टु सपोर्ट अन द्याट साइड। So Gauravji, please feel free to connect with Aruna, and then I'm happy to mentor you on one-on-one level. I hope I answered your question. Thank you very much, sir. Yes. So Aruna, can you take another questions if there is any? Okay, Dikesh ko question. So we have to take different courses to get a required job banera. So Dikesh, I think we are very less people here. Alikit tamayko background भन्नु हो भने I can get the context so I can answer your question properly. So तपाईँ के फिल्ड पढ्नु भएको छ? अब एजुमिङ तपाईँ 2 years चाहिँ अब स्कुलमा पढाउनु भयो, but what is your background like? म चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन। ओके, पर्फेक्ट। म पनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर नै हो बाइ द वे। ओके, सो अब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको पर्सपेक्टिभबाट भन्यो भने देयर आर फ्यु करियर पाथवेज। एउटा भनेको तपाईँ टेलिकम एनइए जस्ता संस्थामा जान सक्नुहुन्छ। अब उनीहरूले विभिन्न त्यो एक्जामहरू लिएर नाम निकाल्ने कामहरू हुन्छ हैन। सो इफ यु आर रियली इन्ट्रेस्टेड टु वर्क अन अब EMFW एन्टेना अथवा चाहिँ तपाईँको अब एनालग प्रोसेसिङ डिजिटल प्रोसेसिङको एरियाहरूमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, द्याट इज वान ट्र्याक। त्यसको लागि चाहिँ अरू कुनै उपाय छैन स्किल भन्दा पनि। आई थिङ्क यु सुड रियली स्टडी हार्ड टु तपाईँको नाम निकाल्नलाई चाहिँ स्टडी हार्ड गर्नु पर्यो। सो आई क्यानट हेल्प अन द्याट साइड। तर होइन, आई थिङ्क त्यो मेरो एरिया होइन, किनभने मैले इलेक्ट्रोनिक्स पढेँ। म 2 वर्ष चाहिँ TFN भएर काम गरेँ। आई सी अ डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट एङ्गल भन्नुहुन्छ भन्यो भने वाट आई वुड सजेस्ट भन्दाखेरि तपाईँ एउटा कुनै पाथवे चाहिँ समाउनुहोस्। सरी, एकछिन म्युट गरिदिनुहुन्छ, अलिकति नोइज आयो। ओके,
सो म्युट हुनुहुन्छ सो तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने अब पाथवे सेलेक्ट गर्नु जुन हाम्रो जेनेस क्लाउड एकाडेमीले बनाएको पाथवे छ अराउन्ड 25 वटा जति पाथवे छ एउटा हुन सक्छ फर एक्जाम्पल तपाईं डेभलपर बन्न चाहनुहुन्छ कि प्रोजेक्ट म्यानेजर बन्न चाहनुहुन्छ कि सो यो पाथवे चुज गर्नुस् यो चाहिँ तपाईको कुनै हुन्छ नि युनिभर्सिटीको कोर्सेस जस्तो हैन कि दिस इज मोर अफ अ लाइफ स्किल्स त्यो पाथवे चुज गरिसकेपछि तपाईं जबमा जानको लागि रेडी हुन सक्नुहुन्छ अब यतिकै जबमा जानको लागि चाहिँ किनभने तपाईको एउटा इलेक्ट्रोनिक्स इन्जिनियरिङको ब्याकग्राउन्ड छ अगेन यतापट्टिको एउटा टिएफएन को एक्सपिरियन्स छ त्यसको लागि थोरै ब्रिजिङ मात्रै गर्यो भने यु क्यान बी लाइक अ वन्डरफुल एम्प्लोइ इन एनी कम्पनीज तर तपाईले ट्र्याक चाहिँ चुज गर्नु पर्यो कुन ट्र्याकमा जाने भन्दा डेफिनेटली कुनै सर्टेन कोर्सेसहरू चाहिँ नेसेसरी छ तपाईको लागि अब पाथवे तपाईले चुज गर्नलाई वी क्यान डेफिनेटली हेल्प र त्यो पाथवेबाट तपाईको कोर्सेसमा जानको लागि अगेन वी क्यान गाइड एज वेल थ्यांक यू हस् थ्यांक यू सो नेक्स्ट क्वेशन चाहिँ प्रणयको छ प्रणयले चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयर एप बेस बनाउन लागेको रहेछ अनि कहाँबाट सुरु गर्ने भनेर एकदम कन्फ्युज भइरा रहेछ सो वेयर क्यान आई फिट इन भनेर उसले क्वेसन सोधिरहेछ आई गेस ही इज युज पाइथन ओके हुन्छ अर्णव तिमी चाहिँ म्युट नगर यो पुरा म्युट हुँदाखेरि चाहिँ कस्तो इको जस्तो आउँदो रहेछ एउटाबाट चाहिँ ठिक छ ओके सो प्रणयजी सो स्कुल म्यानेजमेन्ट सफ्टवेयर एप अगेन म तपाईलाई क्वेसन के सोध्छु भने लाइक हेभ यु एक्चुअली डन अ बिट रिसर्च कि तपाईले बनाउन खोजेको एप मार्केटमा अलरेडी छ द प्रब्लम दैट यु आर ट्राइङ टु सल्भ इट इज अलरेडी बिङ सल्भ बाइ समवन भनेर के रिसर्च गर्नु भएको छ प्रणयजी मैले अहिलेसम्म चाहिँ त्यस्तो लेभलमा त गरेको छैन बरु एउटा चाहिँ आफूले काम गर्दै जाने बेलामा चाहिँ यो एउटा निड हो अनि यो एउटा चाहिँ बनाउनु पर्छ मैले भनेर चाहिँ एउटा फिल गरेको हो अनि मलाई मेरो करियर पाथ चाहिँ यसरी अब डेटा एनालिस्ट भनेर चाहिँ त्यसमा चाहिँ जानु मन छ अनि त्यसैले म एकदमै त्यो के भन्छ दोधारमा छु ओके सो सबभन्दा पहिला चाहिँ एन्टरप्रेन्योरशिपको पार्टबाट म के भन्छु भने आई थिंक मैले हिजो पनि एउटा फेसबुकमा पोस्ट लेखेको थिएँ पोस्ट सेयर गरेको थिएँ सो एन्टरप्रेन्योरशिप जर्नी यस इट इज अ रियली नाइस त्यो बाहिरबाट हेर्दाखेरि साइनी देखिन्छ हैन तर अगेन मैले डिस्करेज गर्न खोजेँ हैन तर अगेन नट नेसेसरली एभ्रीवन नीड टु बिकम एन्टरप्रेन्योर कि किनभने सबैजनाले त्यो पेन अनि त्यो मोटिभेसन नहुन सक्छ कोही मान्छे एन्टरप्रेन्योरशिपमा जान दे आर रियली किन एन्ड एक्साइटेड त्यसको पार्ट पनि उनीहरूले नराम्रो पार्ट राम्रो पार्ट पनि सोचेको हुनसक्छ नि कोही मान्छे भनेको दे क्यान सिम्पली बी ह्याप्पी बाई डुइङ 9 to 5 वर्क एन्ड देन दे माइट बी जस्ट यु नो इन्जोइङ सिटिङ इन द सोफा एन्ड देन वाचिङ मुभिज एन्ड दोज काइन्ड अफ थिङ्स सो सबैको त्यही हुनुपर्छ नि जरुरी छैन सो आई थिङ्क तपाईँ आफैमा के क्लियर हुनुपर्छ भने इफ यु रियली वान्ट टु बी एन्टरप्रेन्योर टु सल्भ अ प्रब्लम त्यो हो भन्यो भने एन्टरप्रेन्योरशिपको ट्र्याकलाई चाहिँ तपाईँले एकदम प्रोपरली चुज गर्नु पर्यो र अब यदि एन्टरप्रेन्योरशिप ट्र्याकमा जान चाहनुहुन्छ जुन तपाईँले अहिले भनिरहनु भएको छ एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयर बनाउने कुरा गरिरहनु भएको छ भने वाट आई वुड सजेस्ट द फर्स्ट स्टेप इज यस प्रब्लम तपाईँले देख्नुभयो तर अलिकति यसलाई ब्याक भएर सोच्नुभयो भने तपाईँ जस्ता हजारौँ मान्छे दुनियाँमा छन् अथवा लाखौँ मान्छे छन् जसले यो प्रब्लम देखेर सोल्युसन बनाइसकेका हुनसक्छ नि त म चाहिँ कुन पार्टमा बिलिभ गर्दिनँ रिइन्भेन्टिङ द व्हिल चाहिँ गर्नु हुँदैन कि हामीले कहिले पनि किनभने रिइन्भेन्टिङ द व्हिल गर्यो भने अरूको फेलियर के थियो अरूले के लेसन लर्न गर्यो त्यो थाहा नभइकन आफ्नै दुनियाँमा हिँड्यो भने चाहिँ तपाईँको उही प्लेन म आफै चाहिँ प्लेन बनाउँछु भन्ने लागे जस्तै हुन्छ कि सो म फर्स्टमा तपाईँलाई के सजेस्ट गर्छु भने मार्केटमा कुनै एपहरू रिसर्च इज रिक्वायर्ड हियर होइन यदि तपाईँ एन्टरप्रेन्योरशिप ट्र्याकमा जान चाहनुहुन्छ भने मार्केटमा चाहिँ कस्तो प्रब्लम छ अलिक डिटेलमा तपाईँले देखेको एउटा अथवा दुईटा स्कुलको प्रब्लम होइन कि मेबी टेक अ सर्वे विथ योर फ्रेन्ड्स अनि अरूहरूले कस्तो कस्तो सोल्युसन बनाएको छ जस्तो अब एउटा कम्पनी हामीले खास स्टार्टअप कम्पनी सपोर्टै गरेको छौँ यही एरियामा काम गर्ने आई थिङ्क ई डिजिटल नेपाल भन्ने कम्पनी छ जसले 500 वटा जति स्कुलहरूमा चाहिँ इआरपी सिस्टम नै दिइसकेको छ सो मैले अहिले सरसर्ती हेर्दाखेरि आई थिङ्क त्यो नेपालमा 100 भन्दा बढी कम्पनी छन् जसले चाहिँ इआरपी सिस्टममा काम गरिरहेछ भन्यो भने आई डोन्ट वान्ट यु टु बिकम 101 कम्पनी त्यो भनेको तपाईँ सक्सेस हुनुहुन्न भनेको होइन कि वाट आई वुड लाइक यु टु फोकस भन्दाखेरि त्यो 100 वटा प्रोडक्टको चाहिँ एनालाइज गर्नुहोस् र वेयर यु सी यु क्यान एक्चुली डु द भ्यालु एडिसन निस एरियामा काम गर्नुहोस् कि जस्तो कतिजनाले चाहिँ सपोज तपाईँको लाइक एकदम बेसिक इआरपीमा काम गरिरहेको छ तर अनलाइन लर्निङ प्लेटफर्म बनाइरहेको छैन अहिलेसम्म हाउ यु क्यान कनेक्ट द्याट एक्जाम्पलमा एउटा चाहिँ अब अहिले हेर्नुभयो भने लाइक कोर्सेसहरू बनेको छैन स्कुलहरूको लागि एउटा कोर्सेसहरू रन गर्ने कमन प्लेटफर्म बनाइदिनुहोस् जहाँ चाहिँ तपाईँको एउटा स्कुल होइन कि 100औं स्कुलहरू कनेक्सन भएर चाहिँ त्यो कोर्सेसहरू रन गर्न सकोस् भन्दा म चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्नुहोस् भन्छु तपाईँलाई होइन अब यदि तपाईँ आफै बनाउन चाहनुहुन्छ भने पनि अगेन यु डु नट निड टु लर्न द प्रोग्रामिङ यु डु नट लर्न टु रन द बिजनेस आफैले सो तपाईँको एक्सपर्टिज के छ त तपाईँ कोडिङ गर्न आर यु रियली इन्ट्रेस्टेड पाइथनमा तपाईँ इन्ट्रेस्टेड हो यस यु क्यान एक्चुली स्टार्ट लर्निङ पाइथन एन्ड डुइङ इट
तर आफैले गरेर प्रोडक्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ इट्स गोइङ टु बी लिटल बिट डिफिकल्ट किनभने एउटा प्रोडक्ट भनेको धेरै एंगल हुन्छ तपाईको फ्रन्ट एन्ड हुन्छ ब्याक एन्ड हुन्छ UI UX हुन्छ डेटाबेस हुन्छ सो इट इज गोइङ टु बी कम्प्लेक्स तपाईले डेफिनेटली टिम हायर गर्नुपर्छ सो अब तपाई चाहिँ टिम हायर गरेर बनाउनुहुन्छ आफै बनाउनुहुन्छ अथवा तपाई चाहिँ बिजनेस डेभलपमेन्टमा फोकस गर्नुहुन्छ सो यो एंगलबाट सोच्न जरुरी छ again your partner pani as a person who is running a startup from quite a long time I'm happy to explain on one-on-one basis एउटा त्यो पार्ट तपाईको अनि अर्को पार्ट भनेको जुन तपाईले डेटा एनालिटिक्स को पार्टमा कुरा गर्नु भयो yes there is a big demand on data analytics तपाई डिजिटल मार्केटिङ गर्नुहुन्छ कुनै कम्पनीको अब डेटाको अन टपमा बसेर काम गर्नु पर्यो तपाई त्यसैगरी लाइक आफ्नो करियर नै बनाउन चाहनुहुन्छ टुल्स लाइक अब पावर BI हुन सक्छ त्यसैगरी ट्याब्लो हुन सक्छ so यस्ता टुलहरु युज गरेर चाहिँ हाउ यु क्यान एक्चुअली अन्डरस्ट्यान्ड द युजर बिहेभियर त जस्तो वेबसाइटमा ट्राफिक आइरहेको छ गुगल एनालिटिक्स हेरेर चाहिँ कति जना ट्राफिक आइरहेको छ कति जना मान्छे कति टाइम हाम्रो साइटमा बस्यो कति समयपछि ड्रप भयो रजिस्ट्रेसन गरे कि गरेन सपोज अब हाम्रै साइटको कुरा गर्दा रजिस्ट्रेसन फर्म लामो भएर बिचमा ड्रप भयो कि सो दिस इज इन्ट्रेस्टिङ मार्केट आउट देयर एज वेल सो आई थिंक तपाई अलिकति क्लियर हुनुपर्छ कि आर यु गोइङ टु चुज द एन्टरप्रेन्योरशिप ट्र्याक अथवा जब पर्सपेक्टिभबाट जान चाहन्छु अगेन एन्टरप्रेन्योरशिपमा जानको लागि कहिले पनि लेट हुँदैन कि तपाई 2 वर्ष 3 वर्ष काम गर्नुस् कुनै संस्थामा एकदम एक्सपर्टिज गेन गर्नुस् एन्ड देन यु क्यान अलवेज कम ब्याक टु एन्टरप्रेन्योरशिप एज वेल सो यो एंगल चाहिँ अलिकति डिफरेंट पर्सपेक्टिभ मैले राखे तपाईलाई सो केही अरु क्वेशन छ प्रणय जी यसमा छैन अर्को कोही हस् थ्यांक यू प्रणय जी सो अरुणा एनीथिङ नेक्स्ट ओके सो एन्टरप्रेन्योरशिपको कुरा गर्दा हैन हजुरले फन्ड पाउँछ भनेर कुरा गर्छ है अब फन्ड पाउनको लागि चाहिँ क्राइटेरिया के हुन्छ र प्रोसेस के हुन्छ त्यो पनि एक्चुअली भन्दिछ न Sure. Okay. So again, I want to clarify. यो चाहिँ प्लेटफर्म फन्डिङ हो प्लेटफर्म फन्डिङ भनेको तपाईले Amazon वेब सर्भिसेसमा खर्च गर्नुभएको पैसा सपोज इफ यु गट अ फन्डिङ अफ $1000 भन्यो भने तपाईले Amazon को प्लेटफर्ममा $1000 सम्म खर्च गर्नुभयो भने त्यो पैसा तिर्नु पर्दैन $1000 भन्दा बढी खर्च गर्नुभयो भने त्यो पैसा तिर्नु पर्छ टु क्ल्यारिफाई फ्रम द फन्ड पर्सपेक्टिभ र फन्डिङ कसरी पाउँछ भन्दा द मिनिमम एलिजिबिलिटी क्राइटेरिया अभियसली अलिकति डिटेल्स छ तर एकदम प्राइमरी क्राइटेरिया भनेको तपाईको वेबसाइट रनिङ हुनुपर्छ तपाईको प्रोडक्टको अथवा चाहिँ कम्पनीको वेबसाइट अप एन्ड रनिङ हुनुपर्छ अनि तपाईको आफ्नो कम्पनीको इमेल डोमेनमा इमेल रनिङ हुनुपर्छ जस्तो हाम्रो चाहिँ जेनेस सोलुसन हो भने anjani@jenesolution.com टाइपको इमेल चाहिँ हुनु पर्यो सो त्यो दुईटा क्राइटेरिया र तपाईको प्रोडक्ट चाहिँ एक लेभलमा MVP मिनिमम भायबल प्रोडक्ट चाहिँ भयो भने दे फाइन्ड इट बेटर तर मिनिमम क्राइटेरिया भनेको वेबसाइट र इमेल चाहिँ दैट इज अ मिनिमम क्राइटेरिया त्यति भयो भने वी क्यान एप्लाई फर फन्डिङ कति पाउने त इट स्टार्ट्स फ्रम $500 500 1000 5000 10000 $1 लाख सम्मको छ फन्डिङ अब नेपालको पर्सपेक्टिभमा कुरा गर्दा आई थिंक 500 1000 5000 सम्म पाउने थुप्रै कम्पनीजहरु छन् तर 10000 पाउने कम्पनीको कुरा गर्दा जानकी टेक 10000 पाउने कम्पनी हो त्यस्तै गरी ग्रो बाइ डेटा भन्ने कम्पनी पनि $10,000 पाउने कम्पनी हो मैले अघि नै एउटा स्लाइड चाहिँ यहाँ स्किप भएछ सो लेट मी शो दैट स्लाइड सो अहिले नेपालमा हामीले अराउन्ड 200 प्लस स्टार्टअप कम्पनीजहरुलाई सपोर्ट गरेको छौं जसमा सम अफ द बिग नेम्सहरु तपाईले सुन्नु भएको छ भने टुटल पठाओ सारथी फुडमान्डु फुडमारियो जानकी टेक जस्ता कम्पनीजहरु दे अल आर फन्डेड बाइ अस सरी बाइ Amazon थ्रु अस I hope I am clear Arna. ओके त्यो पछि यो अलिकति टेक रिलेटेड भयो अनि टेक बाहेक अरु के स्किल्स एकदम इम्पोर्टेन्ट हुन्छ अर्गनाइजेसन रन गर्नको लागि जस्तो लाग्छ हजुरलाई सो टेकलाई त खास म त एउटा अर्गनाइजेसनकोमा इट इज भेरी इसेन्शियल स्किल तर त्यो चाहिँ त्यसलाई चाहिँ एकदम निश एरियामा मात्रै राख्छु अर्गनाइजेसन रन गर्नको लागि चाहिने स्किल्स भनेको more of a management जसमा पनि leadership vision I think these two are really key pillar हैन मेन आफ्नो टिमलाई म्यानेज गर्न सकिन्छ कि सकिदैन टिमलाई गाइड गर्न सकिन्छ कि सकिदैन लीड गर्न सकिन्छ कि सकिदैन त्यो भिजन देखाउनु पर्ने कुरा हुन्छ दैट इज क्वाइट की जस्तो लाग्छ म आफै पनि मेरो ब्याकग्राउन्ड इलेक्ट्रोनिक्स इन्जिनियर हो बट प्रोबब्ली आई एन्ड अप डुइङ मोर म्यानेजमेन्ट देन टेक नाउडेज हैन तर अघि अभियसली टेक अवेयर भएको म्यानेजर हुनुमा धेरै फाइदा छ किनभने यु क्यान डेफिनेटली गाइड बेटर कि त्यो पर्सपेक्टिभमा तर त्यो भन्दैमा नन टेक म्यानेजर चाहिँ खतरा गर्न सक्दैन भन्ने हैन डेफिनेटली दे क्यान इभन डु मच बेटर तर टेक पार्टमा झुकाव चाहिँ हुन जरुरी छ तर सफ्ट स्किल्सहरु क्वाइट की नै हो ओके थ्यांक यू दाइ
अनि अर्को भनेको चाहिँ हजुरहरूले जिनिस क्लाउड एकाडेमीले ट्रेनिङ्सहरू विभिन्न प्रोभाइड गर्छ भनेर भनेको थियो होइन अब त्यो ट्रेनिङ प्रोभाइड गरेको ट्र्याक चाहिँ कसरी राख्ने गरेको छ ओके सो सबभन्दा पहिला हामीले एभ्री मन्थ नै रिपोर्ट प्रिपेयर गर्छौँ कि हामीले के ट्रेनिङ दियौँ कति ट्रेनिङ दियौँ कतिजना मान्छेहरू आउनुभयो अनि फिडब्याक फर्म पनि हामीले चाहिँ भर्न पठाउँछौँ सबैलाई ट्रेनिङ पछाडि आइदर सेम डे अथवा 1-2 दिनमा चाहिँ इमेल थ्रु फिडब्याक फर्महरू पठाउँछौँ सो वी गेट टु अन्डरस्ट्यान्ड त्यो ट्रेनिङले उनीहरूलाई कति हेल्प गरेको छ वेयर वी क्यान इम्प्रुभ भनेर सो यो ट्र्याकिङ मेकानिजम हामीले बनाएको छौँ एउटा यो चाहिँ ट्रेनिङको ट्र्याकिङ भयो अर्को भनेको हामीले जेनेस क्लाउड एकाडेमीमा अनलाइन अघि नै मैले जुन पोर्टल देखाएँ वी रिक्वेस्ट एभ्रीवन टु फिल इन द फर्म अन द अनलाइन पोर्टल एन्ड गेट रजिस्टर्ड त्यहाँ रजिस्ट्रेसन भइसक्नु भएपछि हामीले अलिकति बढी नै डिटेल्स माग्छौँ त्यहाँ किन त्यो बढी डिटेल्स माग्छौँ भने इभन हामीले सिटिजनसिप नम्बरसम्म माग्छौँ द रिजन वी आर आस्किङ दोज डिटेल्स भन्दा हामीले इच एन्ड एभ्री मेम्बरलाई सिटिजनसिप नम्बरको युनिक एउटा आइडीसँग टाइप गर्छौँ so we can actually track people to see what they are doing after the training पछाडि उहाँहरूले कस्तो जब पाउनुभयो कति पे स्केलको जबहरू पाउनुभयो फर्दर स्किल्सहरू के नेसेसरी भयो सो त्यो लेभलसम्म हामीले ट्र्याकिङ गर्छौँ एन्ड देन वी एनालाइज अन द्याट डेटा सो त्यो हुनाले हामीले जेनेस क्लाउड एकाडेमीमा रजिस्ट्रेसन गराएर वी हेभ अ ट्र्याकिङ मेकानिजम ओभर देयर थ्याङ्क यू दाइ अरू कसैको केही क्वेरिजहरू छ भने फिल फ्री टु आस्क है अब मेरो ब्याकग्राउन्ड हेर्दाखेरि आई थिङ्क कहिलेकाहीँ टेक बोल्यो भने पनि बोले जस्तो लाग्दैन सो आइएम फ्रम टेक ब्याकग्राउन्ड सो कति कुराहरू टेक पनि हुनसक्छ अलिकति नबुझ्ने पनि हुनसक्छ बट देन अगेन प्लिज फिल फ्री कुनै कुरा बुझ्नु भएको छ भने मलाई सोध्नु होला अब अहिले अर्गनाइजेसनको हिसाबले वी आर अ ग्लोबल अर्गनाइजेसन वर्किङ इन 6 countries रफली 100+ इम्प्लोइहरू हुनुहुन्छ अहिले ग्लोबली अब एउटा अर्गनाइजेसन हुने बित्तिकै इभन वी आर अ टेक अर्गनाइजेसन वी हेभ लट अफ people from different background अब obviously हामीसँग HR हुनै पर्यो बिजनेस सेल्स मार्केटिङ क्वालिटी एनालिस्ट लाइक अब अपरेसन्स म्यानेजरहरू सबै रोलहरू हुनै पर्यो सो आई टेन्ड टु स्पिक विथ क्वाइट लट अफ पिपल अन दिस ब्याकग्राउन्ड्स तर ह्याप्पी टु एड्रेस एउटा एन्टरप्रेन्योरसिपको पर्सपेक्टिभबाट पनि ह्याप्पी टु एड्रेस क्वेसन्स अन दोज एरियाज हो दाइ हजुर गौरव बोल्दैछु रिगार्डिङ अहिलेको करेन्ट हजुरको अर्गनाइजेसनमा करेन्ट जब प्रोस्पेक्ट जब ओपनिङ्सहरू एनिथिङ लाइक विच इज एभाइलेबल एन्ड सुइटेड फर नन प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको उहाँहरूको लागि लाइक अघि पनि देखाउनु भयो एन्टरप्रेन्योरसिप र त्यो एकाडेमिया पार्ट र एन्टरप्रेन्योरसिप पार्टको लागि चाहिँ छ तर करेन्ट ओपनिङहरू लाइक अहिले त लकडाउन छ डन नो कति लामो हुन्छ यो लकडाउन फेरि बढ्दैछ सङ्ख्याहरू बढ्दैछन् मान्छेको त्यो केसमा ओके अहिले हामीसँग इमिडिएट हायरिङको सो अनलाइक अदर कम्पनीज सो धेरै कम्पनीजमा अहिले चाहिँ अब यो नन पेड बिदाहरू दिने अथवा इम्प्लोइलाई नै हटाउने खालको ट्रेन्डहरू चलिरहेको छ तर एज अ अर्गनाइजेसन वी आर हाइली टेक बेस्ड अर्गनाइजेसन हाम्रो आई वुडन्ट से 100% हामी फङ्सनल छौँ त भन्दैनौँ वी आर मोर देन 95% फङ्सनल केही म्यानुअल कामहरू लाइक अब किचन वर्करहरू हुनसक्छ अथवा डेलिभरी ड्राइभरहरू हुनसक्छन् अथवा चाहिँ सम अपरेसन पिपल आर नट वर्किङ बट अलमोस्ट 95% इम्प्लोइज आर वर्किङ इन अ फ्ललेस म्यानर सबैजना घरबाटै बसेर काम गरिरहनु भएको छ सम अफ द ओपनिङ्सको कुरा गर्दाखेरि हामीसँग बिजनेस डेभलपमेन्ट अफिसर एकदमै नेसेसिटी छ र यो चाहिँ ट्रेडिसनल बिजनेस डेभलपमेन्ट होइन वी आर नट गोइङ टु डु लाइक अ डोर टु डोर सेल्स काइन्डको मेकानिजम होइन वी आर डुइङ अ टेक सेल्स त्यो पनि प्राइमरली B2B एरियामा हामीले सेल्स गर्छौँ अब हाम्रो नेपालको कस्टमरको कुरा गर्दा अहिले रफली 200+ कर्पोरेट कस्टमरहरू इन्क्लुडिङ सम अफ द मेजर ब्याङ्क्स नेभिल सेन्चुरी सिभिल ब्याङ्क्सहरू छन् त्यसै गरी अब कर्पोरेट अर्गनाइजेसनहरूको कुरा गर्दाखेरि एफनसफ्ट मेरो जब अब टेक कम्पनीजमा ग्रोबाइडिटा लिफ्रग डियरवाक जस्ता कम्पनीजहरू हाम्रो कस्टमर छन् सो वी आर लुकिङ फर बिजनेस डेभलपमेन्ट पिपल हु हेभ अ टेक्नोलोजी माइन्डसेट नट नेसेसरली दे निड टु डु प्रोग्रामिङ एज सच तर टेक्नोलोजी अन्डरस्ट्यान्ड गर्नु पर्यो टेक्नोलोजी माइन्डसेट भएको बिजनेस डेभलपमेन्ट अफिसर मार्केटिङ अफिसर वी आर लुकिङ सिमिलरली टेक्निकल प्रोजेक्ट म्यानेजरहरू वी आर लुकिङ फर टेक्निकल प्रोजेक्ट म्यानेजर एज वेल र जेनेस क्लाउड एकाडेमीमै पनि वी हेभ अ भ्याकेन्सी फर प्लेसमेन्ट अफिसर त्यसै गरी इभन प्रोजेक्ट म्यानेजरहरूको पनि हामीसँग भ्याकेन्सी एभाइलेबल छ सो हामीले कसरी काम गरिरहेको छ भने वी इट डजन्ट निड टु बी एक्ज्याक्ट पोजिसन द्याट यु आर लुकिङ फर जस्तो अहिले कल्पना हुनुहुन्छ सो कल्पना इज वर्किङ एज अ एउटा प्रोजेक्ट हामीले रन गरिरहेको छौँ गर्ल्स इन स्टिम भन्ने प्रोजेक्ट
So she is actually leading the Girls in STEAM project. जुन प्रोजेक्ट अन्तर्गत जुन अहिले मैले मेन्सन पनि गरिन, खास स्कुलमा रहेको अराउन्ड 7, 8, 9 को केटीहरूलाई कसरी स्टिम प्रोग्राममा जानलाई उत्प्रेरणा प्रोभाइड गर्ने त भन्ने टपिकमा सी इज एक्चुअली लिडिङ द्याट भिजन कम्प्लिटली भनौँ न. सो यसरी पनि एउटा अर्गनाइजेसन भित्र आफैमा एउटा स्टार्टअप बनाएर पनि हामीले काम गरिरहेको छौँ. सो कल्पनाको त्यो एक्जाम्पल छ. अरुणाको एक्जाम्पलमा कुरा गर्दा सी इज वर्किङ अन जेनेस क्लाउड एकाडेमी एज अ एसोसिएट ट्रेनर पर्सपेक्टिभबाट काम गरिरहेको छ भने हाम्रो कोर बिजनेसमा पनि बिजनेस डेभलपमेन्ट अफिसर, मार्केटिङ म्यानेजर्स, टेक्निकल project managers, even content writerहरूको हामीलाई एकदम नेसेसिटी छ. We are looking for content writers as well. So म के सजेस्ट गर्छु भने if you are looking for some kind of vacancy, तपाईको CV सबमिट गर्नुहोस्. We can do like an exploratory call to understand तपाईँ कुन रोलमा बढी फिट हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट के छ र हाम्रो नेसेसिटी के छ. We can map that way as well. सबमिसन चाहिँ अनलाइन वेबसाइटबाटै हो? वेबसाइटबाट अथवा contact@JenesCloud Academy जुन अघि नै थियो त्यहाँ पनि जानुभए हुन्छ. म एक्चुअली स्क्रिन शेयर गरिदिन्छु. आई थिङ्क आई क्यान प्रोबब्ली सर न यो यसमा पठाइदियो त. जेनेसॉफ्ट को हाम्रो भ्याकेन्सी पेज छ. सो करियर पेज छ. सो यो करियर पेजमा जानु भने अहिले लिस्टिङ चाहिँ आई थिङ्क हामीसँग दुईटा छ. एउटा बिजनेस डेभलपमेन्ट अफिसर छ. But then यसमै तपाईले एप्लाई गर्नुभयो हुन्छ. Fine, and then we can actually do the mapping. यहाँ गएर एप्लाई गर्नुभयो भने yes. Okay, so your link मैले यहाँ पठाइदिन्छु. I'll do that. Okay. Aruna, anything more? Okay, so अर्को एउटा क्वेरी आएको छ है. How do you maintain sustainability in your organization as well as in the TFN alumni career pathway? Like, अब near future मा चाहिँ हजुरले कसरी TFN alumni सँग यो काम गर्दाखेरि चाहिँ कसरी sustainability maintain गर्न सकिन्छ? Okay, so अब not sure if I understand it correctly. हैन, sustainability perspectively, financial perspectively भनेको हो भने so हाम्रो as a startup support भनेको that's not the money coming from our pocket. It is being supported by Amazon, हैन. So यो चाहिँ TFN के लागि मात्र भन्दा पनि it is available for like all the startups globally. So as a startup scout, global scout, मेरो responsibility भनेको ग्लोबलमै भएको स्टार्टअपहरुलाई सपोर्ट गर्ने हो. So this is the same part of the program. So यसको लागि हामीले स्पेशल कुनै मेकानिजम बनाइरहनु पर्दैन. जसरी अरु स्टार्टअप सपोर्टेड हुनुहुन्छ, TFN alumni is going to be supported as well. हामीले के मेक श्योर गर्न सक्छौं भने we provide more care to the TFN alumni, जसले गर्दा उनीहरुलाई more of a technical support दिन सक्छौं, जुन आई थिंक हामीलाई त्यति धेरै समस्या छैन. अर्को पार्ट भनेको करियर पाथवेज को कुरा गर्दाखेरि अब यो हाम्रो जेनेस क्लाउड एकाडेमी अन्तर्गत रन हुने प्रोग्राम हो, जुन पीपीपी मोडल, पब्लिक प्राइवेट पार्टनरशिप मोडलमा रन भइरहेको छ. यसमा यूके गभर्नमेन्ट, नेपाल गभर्नमेन्ट र एज अ प्राइवेट अर्गनाइजेसन जेनेसले सपोर्ट गरेको छ. सो इट इज अलरेडी पार्ट फन्डेड प्रोजेक्ट भएको हुनाले हामीलाई फन्ड पर्सपेक्टिभबाट त्यहाँ पनि समस्या छैन. सो सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट द प्रोजेक्ट इज रनिङ इन अर्डर टु सपोर्ट यही काइन्ड अफ इनिसिएसनहरुको लागि नै हो. So we do not have a sustainability problem in the long run as well. जति पनि alumni हुनुहुन्छ, as a company we are growing bigger. So hiring perspective बाट we are looking to hire quite a lot of people as well. So obviously हामी on the hiring गर्न जानु सट्टा if we have a pool of talented people in a small circle, it is going to be much easier from our human resource and cost management perspective as well. त्यो एउटा पार्ट भयो. अब स्टार्टअपहरुलाई त हामीले खोजी सपोर्ट गरिरहेछौं भन्यो भने if some startup is looking for support and that knocking our door भन्यो भने again that's हाम्रो चाहिँ प्राइमरी अब्जेक्टिभ एज अ बिजनेस को अब्जेक्टिभ मै पर्छ. सो त्यो पार्टमा पनि we do not have any problem. Okay, Aruna? Okay. Question address भयो. कल्पना दी question address भयो. Or do you have any query? Mic unmute गरेर भन्नु भयो हुन्छ है. Okay, yes. So हामीहरु चाहिँ सेसनको आई गेस लास्टमै आयो होला हैन. अब 2 बज्यो, टाइम ठ्याक्कै दिन थाल्यो. अब टिएफएन को फेलोज अलुमनाइहरु एकदम पञ्चुअल हैन, टाइमसँग हिँड्ने भएकोले. सो आई होप हजुरहरुको धेरै क्वेरीहरु छ होला बाँकी.
यो सेसनको रेकर्डिङहरू हजुरहरूलाई प्रोभाइड हुन्छ, त्यो सँगसँगै फिडब्याक फर्म पनि प्रोभाइड हुन्छ है। अरू केही पनि क्वेरी छ भने यु क्यान कन्ट्याक्ट जिनेसको contact@gines मा अर मलाई पिङ गर्नुभए पनि हुन्छ। म हजुरहरूको चाहिँ जति सक्दो छिटो क्वेरीहरू एड्रेस गर्ने कोसिस गर्छु। मोनादी, लास्टमा समअप केही गर्नु छ हजुरलाई? I just want to thank Aruna and Anjani ji for taking the time exclusively Teach for Nepal alumni ko लागि यसरी time निकालिदिएर even मलाई पनि यो what's going on बुझ्न completely चाहिँ गाह्रो हुन सक्थ्यो, तर मेरो मात्र नभइकन हाम्रो अहिले मिटिङमा I wanted to introduce you to Aisha as well. Aisha मेरो officially मेरो transition भइरहेको छ, officially म अप्रिलसम्म मात्र थिएँ Teach for Nepal सँग, र आयुषा प्रसाई हाम्रो alumni impact officer हुनुहुन्छ, र उहाँको पनि understanding को लागि चाहिँ this is very helpful. अनि so because हाम्रो alumni जसले participate गर्नुभयो, this is helpful that they got to learn directly about this. हाम्रो अहिले especially career concerns हरु थुप्रै भइरहेको बेलामा अहिलेको क्राइसिसमा र बियोन्ड क्राइसिस पनि, क्राइसिस नभएको अवस्थामा पनि डेफिनेटली फेलोशिपबाट ग्रेजुएट भइसकेपछि चाहिँ एकदमै धेरै अलमल धेरै जनालाई हुन्छ हैन। सो धेरै अपर्च्युनिटिज, धेरै possibilities, धेरै इभन एक्सपिरियन्सहरु सबै कुरा केलाएर समअप गरेर कस्तो पाथ पिकअप गर्ने भन्ने प्रोसेसमा चाहिँ धेरै जनालाई चाहिँ क्याचअप गर्ने लेटेस्ट स्किल्स र लेटेस्ट पोसिबिलिटिजहरुसँग क्याचअप गर्ने एउटा अपर्च्युनिटी जुन चाहिँ नेसेसरीली वी क्यान नट गिभ अल द टाइम हैन। वी आर नट देयर टु एक्चुअली गिभ टेक्निकल ट्रेनिङ, सो दिस इज वेयर it's a really a wonderful opportunity for our alumni जस्तो लाग्छ। त्यसको बारेमा जानकारी चाहिँ हाम्रो युनिटलाई पनि यसरी हुँदाखेरि चाहिँ in the future आज अटेन्ड नगर्नु भएको साथीहरुलाई पनि यो कस्तो खालको फेलोज वा एलुमनाईलाई चाहिँ यहाँ डाइरेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्ने मौका पायौं हैन। सो त्यसको लागि फर्स्ट अफ अल अरुणालाई चाहिँ रिच आउट गरेकोमा अनि फलोअपहरुको लागि चाहिँ धेरै धेरै थ्यांक यू। इट्स भेरी भेरी रेलेभेन्ट टु आवर एलुमनाई coming from lots of different backgrounds and who have very very diverse aspirations. And Anjani ji, nice to meet you on this platform. तपाईको नाम धेरै सुनिरहेको थिए र आज यहाँको बारेमा जान्ने बुझ्ने मौका पनि पाइयो हैन about your company as well. And it's really important and creative solution जस्तो लाग्यो मलाई for young people in Nepal, and I think not just for our alumni, for others also. It's such a resourceful space, place, you know. So hopefully we can continue the conversation and definitely keeping Ayusha in the loop as well. Thank you so much. Thank you all alumni and team Genesee. As a lagi yati नै गरौँ होला. Thank you. Thank you very much, Mona ji, for very kind words, and nice to meet you, Ayesha ji, as well. Looking forward to work with TFN alumni and TFN organization as a whole in future as well. Thank you. Thank you so much. Have a nice day. Thank you everyone. अब चाहिँ कल ड्रप गर्नुभयो हुन्छ है। Bye bye. Take care.